मेरो घरमा अथवा म अथवा मेरो छोरा अथवा मेरो बाबा विदेश जानु पर्ने छ, भिसा कहिले आउँछ? कि दसैँमा, कि तिहारमा, कि उधौलीमा, कि उभौलीमा, कि माघे सङ्क्रान्तिमा? कि अब हाम्रो लागि त्यो भिसा रोकिन्छ? रोकिँदैन नि त। हामी दसैँ होस् कि तिहार होस् कि उधौली होस् कि उभौली होस् छोडेर हामी जानुपर्छ। पर्छ कि पर्दैन? पर्छ नि त, होइन? अब मेरो परिवार, मेरो छोराछोरी, मेरो आमा बाउ बाटोमा हिँड्दै आउँदा ठुलो हाउरी आयो, ऊ आपद विपदमा छ, अब म घरमा छु, अब मेरो बाबु आमा बचाउनु, मेरो छोराछोरी बचाउनु, म त्यो हाउरीमा निस्किने निस्किने निस्किनु पऱ्यो नि, कि छोड्दिनँ हामीले? म त आनन्द बसेको छु नि यार, किन जानु? होइन, मैले भने अर्को बुढी पाइहाल्छ, अर्को छोराछोरी पाइहाल्छु भनेर पर्छ कि होइन? मेरो सन्तान, मेरो परिवार, मेरो बाबु आमालाई यो हाउरी हो, मैले बचाउनु पर्छ भनेर घरदेखि निक्ले ननिक्ले हो। त्यस्तै बाहुनले एउटा गाईलाई, जसले उसलाई जन्म दिएको छैन, एउटा गाईलाई त आमा भनेर कयौँ संरक्षण गर्छ, कयौँ वचन निकाल्छ, गाडीमा राखेर यो भगवान् भन्दै ढोगाउँदै हिँड्छ भने हाम्रो यो मातृभूमि, यो आमाले आज यो मङ्गोलहरूलाई बोलाइराखेको छ, तिमीहरू आऊ मलाई बचाऊ, तिमीहरू आऊ मलाई बचाऊ भन्छ भने हामी बैशाखमा पानी पर्छ, चुनाव हुन्छ, भोट हुन्छ, मेरो त्यो हुन्छ, फल्ला हुन्छ भनेर बस्ने कि हाम्रो यो मातृभूमि आमालाई बचाउने हामी सबैजना एकजुट हुने? एकजुट हुने हाम्रो लक्ष्य के हो? यो राष्ट्रमा मङ्गोलवाद ल्याउने हो। हाम्रा यो मङ्गोलवाद राष्ट्र ल्याउने जोस र जाँगर आएको छ भने हामीलाई पानीले, बादलले, हुरीले, घामले केहीले पनि छेक्दैन। मेन कुरो हाम्रै, अब म धेरै राम्रो कुरा गर्दिनँ, यो आउने पाँचो राष्ट्रिय महाधिवेशनलाई म तन मन वचनले, मसँग त्यति फुर्सदै हुँदैन, म सानो व्यवसाय गर्ने भने, तर पनि म फुर्सदको टाइम होइन, यसको लागि फुर्सद निकाल्ने छु र मलाई भरपुर सहयोग गर्नेछु। मैले यस पाँचौँ राष्ट्रिय महाधिवेशनलाई 25,000 रुपियाँ म दिनु तपाईँहरूलाई। महाधिवेशन तोकिसके पछाडि घोडा ढसेर भए पनि गर्नुपर्छ। त्यसको लागि हामीले महाधिवेशन गर्दाखेरि लागेको खर्च भन्दा चाहिँ मङ्गोल 2,40,00,000 रुपियाँ 40,00,000 हाराहारीमा मङ्गोलहरू छन् भन्ने, अनि यहाँ 2 करोड नपुग चाहिँ रकम निक्लिँदाखेरि यत्रो रकम कहाँदेखि निक्लिन्छ अरे? 1 रुपियाँ मागेको छैन, 1 रुपियाँ परेको छैन भागमा मङ्गोलको भागको। त्यसले गर्दाखेरि हामीले यस्तो कुराहरूलाई चाहिँ हामी बुझ्नुपर्छ पहिला, तर काम गर्ने कुरामा सबैजना प्रायः जसो हामी सबै नयाँ नयाँ छौँ। अहिले मूलवासी न्युजका चाहिँ सम्पादकज्यूले भने जस्तै काम गर्दा सिक्दै जाने रहेछ, यसरी गर्नुपर्ने रहेछ भने जस्तै हामीले सोच्दाखेरि 1 रुपियाँ पनि छैन भागमा परेको, भनेपछि के यहाँनिर यत्रो टाउको दुखाइ? यत्रो टाउको दुखाइ नै छैन। जो यसरी 25,000 दिनुहुने हो, 25,000 जनाको भाग, 24,900 जना 19,000 भागको मलाई दिनु भएको भने म दिन्छु 25,000। उन 49,998 जनाको भाग त हामी दुईजनाले दियौँ। कमिटमेन्ट गर्नुहोस् साथीहरू, कमिटमेन्ट गर्नुहोस्। अर्को कुरो मैले अब यहाँनिर अनौपचारिक कार्यक्रम होला भनेर बोल्ने कुरामा छुवास बोल्नु पऱ्यो भनेको पालो आउँछ भनेर छेकिदिनु हो। त्यसले गर्दाखेरि अनि मैले सम्झेँ कि यो त औपचारिक रूपमै गइरहेको छ जस्तो लाग्यो। त्यसले गर्दाखेरि अहिले पालो आयो, म त्यो कुरालाई राख्छु। जुन यहाँ अघि हाम्रो महाधिवेशनका चाहिँ संयोजक हाम्रा आदरणीय लोक सरले के भन्नुभएको थियो भने अब गर्न परे, उपसमिति बनाउनु परे भन्ने कुरामा चाहिँ मैले अब्जेक्सन निकालेको थिएँ। उपसमिति बनाउनु परेमा बनाउँला होइन, उपसमिति बनाउनु पर्छ, जिल्लाले बनाउनु पर्छ, अनि मात्रै हाम्रो महाधिवेशनमा कामको बाँडफाँडमा चाहिँ डिभाइड गर्न चाहिँ सजिलो हुन्छ। एउटा संघीय सभाले मात्रै सबै कुरो डिजाइन गरेर सकिन्छ यहाँ? सकिँदैन नि। त्यसले गर्दाखेरि कामको बाँडफाँड भनेको मजाले सबै ठाउँमा हामीले चाहिँ पहिला त्यसको अध्ययन गरेर अनि अगाडि बढेर जानुपर्छ। दोस्रो कुरो मेरो जिम्मा, मेरो जिम्मा भनेको महाधिवेशनको, मेरो जिम्मा भनेको सेक्युरिटी र संसेवक छ। मेरो जिम्मामा
यो महाधिवेशन गर्दाखेरि एउटा पनि मेरो यो महाधिवेशनमा मेरो नेतृत्वबाट चाहिँ कसैले पनि महाधिवेशनलाई के रे कसैले पनि कुनै पनि तह तबकाबाट चाहिँ भङ्ग हुन खोज्छौले सबैभन्दा एक्सन मेरो हातबाट छ कसैले पनि महाधिवेशन भित्र कार्यक्रम भित्र कसैले बिथोल्ने कोसिस गर्छ रे म मान्छे पनि मारिदिन्छु त्यति बेला यो मङ्गल मुलासीहरूको अस्तित्वको लागि खडा गरिएको महाधिवेशन हो त्यसले गर्दाखेरि यो महाधिवेशनमा कसैको चाहिँ कुविचारले चाहिँ यो महाधिवेशनभित्र आउने कोसिस नगरियोस् त्यसले गर्दाखेरि यसलाई चाहिँ फेरि बजेट निकै धेरै छुट्याएको रहेछ अरूमा भन्दा 150,000 अब मेरो यसमा मेरो मेरो रणनीति छ यसमा मेरो कुटनीतिकहरू छ यो भित्र मैले यो प्लानिङहरू गर्दैछु म अस्ति डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवको दिन म किन काठमाडौँ गएँ त यहाँ पनि त ठुलो कार्यक्रम भएको थियो तर म किन काठमाडौँ गएँ भन्दाखेरि अब मेरो महाधिवेशनमा मैले कसरी दर्ता गर्नु पर्छ त्यसको लागि गएको म काठमाडौँ मैले त्यहाँनिर धेरै कुरा धेरै भूमिकाहरू मैले निभाएर धेरै चाहिँ साथीभाइहरूसँग धेरै मान्छेहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ आफ्नो तर्फबाट भूमिका कसरी निभिन्छ भन्ने विषयमा चाहिँ मैले त्यो कुरालाई चाहिँ खेलेर आएको छु र मलाई जहाँसम्म लाग्छ मेरो साथीहरू सङ्गठनका साथीहरूदेखि लिएर मेरो अग्रजहरूले सायद मैले काम गर्न सक्छ र मैले काम गर्ने कुराहरूमा चाहिँ पूर्णतया विश्वासका साथ ढुक्कका साथ जसरी सेक्युरिटी गार्डलाई चाहिँ बाहिर राखेर कुनै पनि कम्पनीका मालिकहरू चाहिँ भित्र आनन्दले सुते जस्तो एउटा युवा प्रमुखले आफ्नो अभिभावक जिम्मा दिइराख्नु भएको छ है भनेर आनन्द लिनुहुन्छ होला भनेर मैले विश्वास गरेको छु र म आफ्नो अर्गनाइजेसन सम्बन्धी म निर्धक्कका साथ आफ्नो जिम्मेवारी पुरा गर्दैछु त्यसले गर्दाखेरि साथीहरूलाई म के भन्छु भने सानोतिनो काम गर्दै जाँदा गल्ती सानोतिनो कमजोरीहरू हुन्छ त्यो कमी कमजोरीलाई हामीले सके हजमोला खाएर पचाइदिने हो नसके त्यत्तिकै पचाइदिने किनभने हामीले अस्तित्व प्राप्ति गर्नुको लागि भोलि बन्दुक पनि उठाउनुपर्छ भनेर भनिराखेको छौँ दुई चारवटा काम मिस्टेक हुँदैन के फरक लानुपर्छ मिलाएर मान्छेले गाइडलाइनमा बस्नेले गाइड गरेर लानु सक्नु पऱ्यो गाइडलाइनमा हिँड्न जान्ने मान्छेले मेरो गाइडलाइनको मान्छे पनि म जति सक्षम छैन कि क्या हो यो विषयमा भनेर माफी दिएर पनि मिलेर जानु सक्नुपर्छ त्यसले गर्दाखेरि अलवेज बी पोजिटिभ यदि तपाईँहरूले हाउ टु मेक गुड लिडरसिप भन्ने ट्रेनिङ लिनुहुन्छ भने अलवेज बी पोजिटिभ भन्ने कुराहरू चाहिँ त्यहाँबाट सिक्नुहुन्छ 60% एउटा लिडरसिपले 60% नकारात्मक कुरालाई पहिला सकारात्मक कुराले हेर्न सक्नुपर्छ अनि मात्रै नकारात्मक कुराबाट पनि धेरै सकारात्मक कुराहरू दिन सकिन्छ जस्तै हामी के अरे सेफ्टी ट्याङ्कीभित्रको फोहोरलाई हामी फोहोर भनेर हामी घिनाउँछौँ तर त्यसलाई सही तरिकाले युटिलाइज गर्ने त्यो मल हुन्छ त्यसले धेरै कुराहरूले हामीलाई के अरे काम गर्नु मद्दत गर्छ भने जस्तै हामीले त्यस्तो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ र यो महाधिवेशनमा मैले युवाको तर्फबाट गर्ने भूमिकाहरू मैले राम्रोसँग निभाउँदैछु र मैले आफ्नो आफ्नो तर्फबाट कतिपय युवाहरूलाई कसरी परिचालन गर्नुपर्छ सामदान दण्डभेद हामीलाई सूत्रहरू लागू गरेर जसरी आर्यवाद नीति लागू गरेको छ यो देशले त्यसरी नै सामदान दण्डभेद अब त्यही युवाहरूले त्यही आज्ञाहरू लागू गर्नेछ भविष्यमा भन्दै यो महाधिवेशनको कुराहरूमा राम्रोसँग चाहिँ एउटा योजना बनाउँदैछु तर यो योजना बनाउँदाखेरि मलाई लाग्छ 150,000 पहिलो दिन पनि सम्भव हुँदैन त्यसले गर्दाखेरि कुनै कुनै यो बजेट योभन्दा धेर नबढियोस् किनभने दिनलाई पनि गाह्रो हुन्छ र सकिन्छ भने यो बजेट यो माथि माथिको कुन कुन बजेटबाट कति कति दिन सकिन्छ त्यो बजेटबाट अलिअलि छुट्याइएर यो जुन स्वयंसेवकको बजेटमा थपियोस् ताकि मेरो युवाहरू परिचालन हुँदाखेरि महाधिवेशनको टाइमभित्र परिचालन हुँदाखेरि यो युवाहरू स्वयंसेवक मात्रै होइन ताल पऱ्यो भने आर्मी हो भनेर चिनोस् अनि मात्रै के हुन्छ त अनि मात्रै युवाको जोस हेर्न मजा आउँछ खालि युवा मात्रै होइन केही पनि अनि त्यसले गाह्रो हुन्छ त्यसले गर्दाखेरि युवाहरूलाई चलाउन
गाह्रो पर्छ युवाहरूलाई चलाउन जान्यो भने युवाहरूले देशको सबैभन्दा कुनै पनि संगठन होस् कुनै पनि पार्टी होस् त्यसको सबैभन्दा बलियो आधार भनेको नै युवा संगठन हो त्यसले गर्दाखेरि यो युवा संगठन आज किन मैले भने जतिको मैले डिजाइन गरे जतिको यदि हाम्रो संगठनले दिन सक्ने थियो भने पाँच वर्षमा हामी मङ्गल राष्ट्रवाद ल्याउँछौँ भनेर भन्नुहुन्छ नि तर मलाई पाँच वर्ष धेरै भयो म दुई वर्षमा ल्याइदिन्छु हामीले के को कन्ट्रीले हामी पछाडि छौँ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि साथीहरू कसैले पनि यो हाम्रो महाधिवेशनलाई हामी सबैको महाधिवेशन हो अस्तित्वको महाधिवेशन हो गोपाल गुरुङको सपनाको महाधिवेशन हो त्यसले गर्दाखेरि हामीले यो महाधिवेशनलाई जसरी हुन्छ पुरा गर्नको निमित्त र यो महाधिवेशनलाई हामीले जसरी हुन्छ सफल बनाउनको निमित्त हामीले कुविचारले कसैले पनि नसोचौँ सबैले सुविचारले सोचेर एउटा सकारात्मक तरिकाले अगाडि बढाएर लिएर जाउँ र हामीले आगामी दिनमा जति पनि कामहरू गर्दैछौँ सबैजनाले यो महाधिवेशनको लागि एकदमै ध्यानपूर्वक लाएर गर्नुपर्ने सिस्टमको कुराहरूलाई चाहिँ के छ त्यसलाई फलो गरेर लिएर जाने